दोस्रो शमूएल अध्याय 20। योआबले सेबाको विद्रोहलाई दमन गरेका। सेबा नाउँ भएको एउटा दुष्ट मानिस त्यहाँ पनि थियो, जो बेन्यामिनी बिक्रीको छोरो थियो। त्यसले तुरै फुक्यो र कराएर भन्यो, दाउदमा हाम्रो के भाग छ? यिशैको छोरामा हाम्रो केही अधिकार छैन। हे इजरायल, तिमीहरू आफ्ना पालमा जाओ। यसैले बिक्रीको छोरो सेबाको पछि लाग्नलाई इजरायलका मानिसहरूले दाउदलाई छोडे। तर यहुदाका मानिसहरू चाहिँ दाउदको साथमा लागिरहे र यर्दनदेखि यरुसलेमसम्म तिनको पछि लागे। जब दाउद यरुसलेममा आफ्नो महलमा आए, तब तिनले आफ्नो महलको हेरचाह गर्नलाई राखेका ती 10 उपपत्नीहरूलाई लिएर नजरबन्दी गरे। तिनले तिनीहरूका भोजनको प्रबन्ध गरिदिए, तर तिनीहरूसित सहवास गरेनन्। यसरी तिनीहरूका मृत्युको दिनसम्मै तिनीहरू नजरबन्द नै रहे र तिनीहरू विधवा सरह बसे। तब राजाले अमसालाई भने, यहुदाका मानिसहरूलाई भेला गर र 3 दिनभित्रै यहाँ म कहाँ तिमी सहित हाजिर गर। तर जब अमसा यहुदाका मानिसहरूलाई भेला गर्नलाई गए, तब राजाले तोकेको समयभन्दा ज्यादै समय तिनलाई लाग्यो। दाउदले अभिषैलाई भने, बिक्रीको छोरो सेबाले त हामीलाई अब्सालोमले भन्दा पनि ज्यादा दुःख दिनेछ। तिम्रा मालिकका मानिसहरूलाई लगेर त्यसलाई पछि पछि खेद, नत्र त त्यसले कुनै पर्खाल भएको सहरलाई पायो भने त त्यो हाम्रो हातबाट उम्केला। यसकारण योआबका मानिसहरू र करेती र पलेथी अनि सबै लडाका मानिसहरू अभिषेकको पछि लागे। तिनीहरू बिक्रीको छोरो सेबालाई खेद्न यरुसलेमबाट हिँडे। जब तिनीहरू गिबोनको ठूलो चट्टान नजिक आइपुगे, तब अमासा तिनीहरूलाई भेट्न आए। त्यसबेला योआबले चाहिँ जंगी पोसाक लगाएका थिए र त्यसमाथि एउटा पटुका थियो, अनि त्यसमा म्यान समेतको एउटा छुरी भिरी राखेका थिए। जब तिनी अघि बढे, तब त्यो त्यसको म्यानबाट खस्यो। योआबले अमासालाई भने, हे मेरा भाइ अमासा, तिमीलाई कुशलै होला। अनि तिनले अमासालाई चुम्बन गर्नलाई तिनको दाहिने हातले अमासाको दारी समाते। अमासाले योआबको हातमा भएको छुरीको ख्यालै गरेनन्। अनि योआबले तिनको भुँडीमा त्यो रोपिदिए र तिनको आन्द्रा भुँडी भुइँमा झर्यो। तिनले दोस्रो पल्ट हिर्काउनै परेन, किनभने अमासा मरिहाले। तब योआब र तिनका भाइ अभिषै बिक्रीको छोरो सेबालाई खेद्दै गए। योआबका मानिसहरू मध्येको एकजनाले अमासाका लासको छेउमा उभिएर कराई भन्यो, योआब र दाउदतर्फ हुनेहरू सबैले योआबलाई पछ्याउन्। अमासाको लास रगतमा लटपटिएर मूल बाटोको बीचमा पडिरहेको थियो, अनि त्यस मानिसले सबै फौज त्यहाँ अडिएका देख्यो। जब त्यसले देख्यो कि अमासा भएको ठाउँमा आउने जति त्यहाँ अडिन्थे, तब त्यसले अमासाको लासलाई बाटोदेखि परतिर खेतमा घिस्याउँदै लगेर त्यहाँ फ्याँकिदियो र त्यसलाई एउटा लुगाले ढाकिदियो। लासलाई मूल बाटोदेखि घिस्याएर लगेपछि सबै मानिसहरू बिक्रीको छोरो सेबालाई खेद्न योआबको पछि लागे। हाबिल बेथ माकामा आई नपुगुन्जेल सेबा इजरायलका सबै कुलहरूबाट र बरीहरूको सारा देशबाट भएर गयो। ती बारीहरू भेला भए र त्यसको पछि पछि लागे। योआबको फौज आएर सेबालाई हाबिल बेथ माकामा घेर्यो अनि एउटा घेरा मचान बनायो, जो बाहिरी पर्खालको अगाडि थियो, र पर्खाल ढाक्नलाई तिनीहरूले त्यसमाथि प्रहार गर्न लागे। तब एउटी बुद्धिमती स्त्री बाहिरको पर्खालमा खडा भइन् र सहरबाट कराएर भनिन्, सुन्नुहोस् सुन्नुहोस्, योआबलाई आउनु भनिदिनुहोस् र म उहाँसित कुरा गर्नेछु। तब योआब अघि आए र ती स्त्रीले भनिन्, के तपाईँ योआब हुनुहुन्छ? तिनले जवाफ दिए, म नै हुँ। तिनले भनिन्, म तपाईँकी दासीले के कुरा गरिरहेछु सो राम्ररी सुन्नुहोस्। तिनले भने, म सुन्दैछु। तिनले भनिन्, उहिले त यस्तो भनाइ थियो, जवाफ पाउन हाबिल जानु, अनि त्यसरी नै कुराको फैसला हुन्थ्यो। हाम्रो सहर इजरायलका सहरहरूमध्ये एक शान्तिप्रिय र राजभक्त सहर गनिन्छ। त्यो त इजरायलमा एउटी आमा जस्तै छ, अनि तपाईँ चाहिँ त्यसलाई नाश गर्न खोज्नुहुन्छ। तपाईँ किन परमप्रभुको सम्पत्ति नष्ट गर्न चाहनुहुन्छ?
योआबले जवाफ दिए, नष्ट गर्नु चाहिँ मबाट परै रहोस्, त्यो हाम्रो विचार होइन। तर एफ्राइमको पहाडी देशको एकजना मानिस बिक्रीको छोरो सेबा दाउद राजाको विरुद्धमा विद्रोह गर्नलाई खडा भएको छ। त्यही एकजना मानिसलाई हामी कहाँ सुम्पिदेऊ र हामी सहरबाट हटिजानेछौँ। ती स्त्रीले योआबलाई भनिन्, त्यसको शिर पर्खालबाट तपाईँ कहाँ फ्याँकिनेछ। तब ती स्त्री गइन् र भेला भएका सबै मानिसलाई त्यसको बुद्धिपूर्ण सल्लाह सुनाइन्। तिनीहरूले बिक्रीको छोरो सेवाको टाउको काटेर योआब कहाँ फ्याँकिदिए। तब योआबले तुरै बजाए र सबै सेना सहर छोडेर आफ्नो घरतिर लागे। अनि योआब चाहिँ राजा कहाँ यरुसलेममा फर्केर गए। योआब सम्पूर्ण इजरायली फौजका सेनापति थिए। अनि यहोयादाका छोरा बनायाह चाहिँ करेती र पलेथीहरूमाथि अधिकृत थिए। बेगार काममा लाउनेहरूको जिम्मा अदोनी रामको हातमा थियो। अहिलुदका छोरा यहोसापात लेखापाल थिए। सेभा चाहिँ सचिव थिए। अनि सादोक र अबियाथार पुजारीहरू थिए। याइर इरा चाहिँ दाउदका पुरोहित थिए। दोस्रो शमूएल अध्याय 21 गिबोनीहरूको बदला। दाउदको राजकालमा 3 वर्षसम्म लगालग अनिकाल पर्यो। तब दाउदले परमप्रभुको खोजी गरे। अनि परमप्रभुले भन्नुभयो, साउल र त्यसको घरानामाथि रगतको दोष परेको छ, किनभने त्यसले गिबोनीहरूलाई मार्यो। यसै कारण अनिकाल परेको छ। गिबोनीहरू इजरायलका कुलका थिएनन्। उनीहरू एमोरी वंशका बचेकाहरू थिए, जसलाई इजरायलीहरूले बचाइ राख्ने शपथ खाएका थिए। तापनि साउलले इजरायल र यहुदाका निम्ति आफ्नो जोशमा तिनीहरूलाई खत्तम गर्ने कोसिस गरेका थिए। यसै कारण दाउद राजाले गिबोनीहरूलाई बोलाएर भने, म तिमीहरूका निम्ति के गरौं? परमप्रभुका आफ्नै निज प्रजालाई तिमीहरूले आशीर्वाद दिनलाई म कसरी प्रायश्चित गर्न सक्छु? गिबोनीहरूले जवाफ दिए, साउल र उनको घरानासँगको हाम्रो झगडा सुन र चाँदीले मिलाउने हाम्रो अधिकार छैन। अनि इजरायलमा कसैको मृत्युको माग गर्ने पनि हामीलाई अधिकार छैन। तब दाउदले सोधे, त्यसो भए मैले तिमीहरूका निम्ति के गर्ने त? उनीहरूले राजालाई जवाफ दिए, जुन मानिसले हाम्रो बर्बादी गर्यो र हाम्रो विरुद्ध षड्यन्त्र गर्यो, यहाँसम्म कि हामी खत्तम भयौं र इजरायलमा हाम्रो एउटै ठाउँ पनि रहेन, त्यस मानिसका 7 जना छोराहरूलाई हामी कहाँ सुम्पिदिनुहोस्। र परमप्रभुका चुनिएका राजा साउलको गिबामा परमप्रभुकै सामुन्ने हामी तिनीहरूलाई मारेर खुलस्त गराउनेछौँ। राजाले भने, म तिमीहरूलाई त्यो दिनेछु। दाउदले परमप्रभुको सामु साउलका छोरा जोनाथनको खातिर शपथ खाएका हुनाले साउलका नाति जोनाथनका छोरा मपीबोसेतलाई बचाइराखे। तर राजाले अय्याकी छोरी रिस्पाले साउलबाट जन्माएका 2 छोरा आर्मोनी र मपीबोसेत र साउलकी छोरी मेराबले महोलाती बर्जिलैका छोरा अद्रियलबाट जन्माएका 5 जना छोराहरूलाई लिए। दाउदले तिनीहरूलाई गिबोनीहरूका हातमा सुम्पिदिए र उनीहरूले तिनीहरूलाई परमप्रभुको सामुन्ने पहाडमा मारेर खुलस्त गराइदिए। ती 7 जना एकसाथ तल खसे। तिनीहरू जौका कटनीको सुरुमा फसलको पहिलो दिनमा मारिए। अय्याकी छोरी रिस्पाले भाङ्रा लिएर कटनीको सुरुदेखि जबसम्म आकाशबाट पानी तिनीहरूका मृत शरीरमा परेन, तबसम्म आफ्नो निम्ति त्यस चट्टानमा ओछ्यान जस्तै बनाई। त्यसले दिनमा आकाशका पन्छीहरूलाई र राति जंगलका पशुहरूलाई ती लासहरू खान दिन। जब साउलकी उपपत्नी अय्याकी छोरी रिस्पाले गरेको कुरा दाउदलाई सुनाइयो, तब तिनी गएर साउल र उनका छोरा जोनाथनका हड्डीहरू याबेस गिलादका मानिसहरूबाट ल्याए। यी मानिसहरूले ती हड्डीहरू पलिस्तीहरूले साउललाई गिल्बोमा जितेको दिन झुण्डाएको ठाउँ अर्थात् बेथसानको चोकबाट चोरेर लगेका थिए। तिनले त्यहाँबाट साउल र जोनाथनका हड्डीहरू ल्याए अनि मारेर खसालिदिएका मानिसहरूका हड्डीहरू जम्मा गर्न लगाए। तिनीहरूले साउल र उनका छोरा जोनाथनका हड्डीहरू बेन्यामिनको देशमा सला भन्ने ठाउँमा साउलका पिता किसको चिहानमा गाडे। राजाले तिनीहरूलाई जे गर्नु भनी हुकुम गरेका थिए ती सबै तिनीहरूले गरे।
त्यसपछि देशको निम्ति चढाएको प्रार्थना ग्रहण गर्नलाई परमप्रभु राजी हुनुभयो। पलिस्तीहरूको विरुद्ध लडाईँ। फेरि पलिस्ती र इजरायलीहरूका बीचमा लडाईँ चम्कियो। दाउद र तिनका मानिसहरू लडाईँ गर्नलाई झरे, तर जब तिनी पलिस्तीहरूसँग लडाईँ गरिरहेका थिए तब तिनी साह्रै थाके। तब रफका सन्तानहरूमध्येको एकजना इस्बी बनोबले, जसको काँसाका भालाको ओजन 3.5 किलोग्रामको थियो र जसले नयाँ तरवार भिरेको थियो, त्यसले दाउदलाई मार्छु भनेको थियो। यसै बेला सरुयाका छोरा अबिशै दाउदलाई सहायता गर्नलाई आए। तिनले त्यस पलिस्तीलाई हिर्काएर मारे। तब दाउदका मानिसहरूले इजरायलको प्रकाश नै निभ्नेछ भन्ने डरले दाउद तिनीहरूसँग लडाईँमा अब कहिल्यै जाने छैनन् भनी तिनको सामु शपथ खाए। केही समयपछि फेरि गोबमा पलिस्तीहरूसँग लडाईँ चम्कियो। त्यसबेला हुसाती सिब्बकैले रफाको सन्तान सफ भन्नेलाई मारे। गोबमा पलिस्तीहरूसँगको अर्को लडाईँमा बेथलेहेमका यारे ओरगिमका छोरा एलहानानले गित्ती गोलियतलाई मारे, जसको भालाको बीड जुलाहाको लुगा बनाउने डन्डा जत्रो ठूलो थियो। गातमा भएको अर्को एउटा लडाईँमा हात र खुट्टामा 6-6वटा औंला, जम्मा 24 औंला भएको एउटा दैत्य जत्रो मानिस देखा पर्यो। त्यो पनि रफाकै सन्तान थियो। जब त्यसले इजरायललाई धम्की दियो, तब दाउदका दाजु सिमाहका छोरा जोनाथनले त्यसलाई मारे। गातमा बस्ने यी 4 जना मानिसहरू रफाका सन्तान थिए र यी सबै दाउद र तिनका मानिसहरूका हातबाट मारिए। दोस्रो शमूएल अध्याय 22। दाउदको भजन। जुन दिन परमप्रभुले दाउदलाई तिनका सबै शत्रुहरू र साउलको हातबाट छुटाउनुभयो, त्यस दिन तिनले गाएको भजनका शब्दहरू यिनै हुन्। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल, मेरा शक्तिशाली उद्धारक, मेरो गढ, मेरो शरणस्थान र मेरा उद्धारकर्ता हुनुहुन्छ। तपाईँ मलाई हिंसात्मक मान्छेबाट बचाउनुहुन्छ। म परमप्रभुलाई पुकार्छु, जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि म मेरा शत्रुहरूबाट बचाइनेछु। मृत्युका छालहरूले मलाई घेरे, विनाशको बाढीले मलाई व्याकुल बनायो। पातालका डोरीहरूले मलाई बेरे, मृत्युको पासोले मेरो सामना गर्यो। मेरो आपतमा मैले परमप्रभुलाई पुकारा गरे। मैले मेरा परमेश्वरलाई हपारे। आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो र मेरो पुकारा उहाँका कानमा पुग्यो। पृथ्वीमा कम्पन भयो अनि भूकम्प गयो। आकाशका जगहरू हल्लिए, तिनीहरू थरथर कामे, किनभने उहाँ रिसाउनु भएको थियो। उहाँको नाकबाट धुवाँ निस्क्यो र भस्मकारी अग्नि उहाँको मुखबाट निस्क्यो। जलिरहेको आगोको भुङ्रो त्यसभित्र दन्क्यो। स्वर्गलाई फारेर उहाँ तल ओर्लनुभयो। अँध्यारो बादल उहाँका गोडामुनि थियो। उहाँ करूबहरूमाथि सवार भएर उड्नुभयो र बतासका पखेटामा सवार भई माथि उड्नुभयो। अन्धकारलाई उहाँले आफ्नो ओढ्ने तुल्याउनु भयो। पानीले काला भइसकेका बाक्ला बादललाई उहाँले आफ्नो मण्डप तुल्याउनु भयो। उहाँका उपस्थितिको उज्जवलताबाट बिजुली निस्कि गए, असिना र आगोको भुङ्रो। परमप्रभु स्वर्गबाट गर्जनु भयो र सर्वोच्चको स्वर गुन्जयमान भयो। उहाँले आफ्नो काँडहरू हान्नुभयो र शत्रुहरूलाई तितर बितर पारिदिनुभयो, अनि चट्याङद्वारा तिनीहरू अस्त व्यस्त भए। परमप्रभुको हप्कीमा उहाँको नाकबाट निस्किएको श्वासको विस्फोटले समुद्रका तहहरू देखा परे र पृथ्वीका जगहरू प्रकट भए। उहाँले माथिबाट आफ्नो बाहुली पसारेर मलाई समात्नुभयो। उहाँले गहिरो सागरबाट मलाई तानेर निकाल्नुभयो। उहाँले मलाई मेरा शक्तिशाली शत्रुबाट छुटाउनुभयो, मेरा शत्रुहरूबाट जो म भन्दा अत्यन्तै शक्तिशाली थिए। मेरो विपत्तिको दिनमा तिनीहरू म माथि आइलागे, तर परमप्रभु मेरा सहारा हुनुभयो। उहाँले मलाई फराकिलो ठाउँमा ल्याउनुभयो। उहाँले मलाई उद्धार गरिदिनुभयो, किनकि उहाँ मसँग प्रसन्न हुनुभएको थियो। मेरो धार्मिकता अनुसार परमप्रभुले मसँग व्यवहार गर्नुभयो। मेरा हातका शुद्धताको अनुरूप उहाँले मलाई प्रतिफल दिनुभयो, किनकि म परमप्रभुको मार्गमा चलेको छु। मेरा परमेश्वरबाट तर्केर मैले दुष्टता गरेको छैन। उहाँका सारा नियमहरू मेरै सामुन्ने छन् र उहाँका कानूनहरू मैले त्यागेको छैन।
उहाँको दृष्टिमा म निर्दोष थिएँ र दोषबाट मैले आफैलाई अलग राखेँ। परमप्रभुले मेरो धार्मिकता अनुसार र उहाँको दृष्टिमा मेरो शुद्धताको अनुरूप मलाई प्रतिफल दिनुभएको छ। वफादार प्रति तपाईँ वफादार हुनुहुन्छ। निर्दोषसँग तपाईँ आफूलाई निर्दोष प्रकट गर्नुहुन्छ। शुद्धसँग तपाईँ आफै शुद्ध देखा पर्नुहुन्छ। तर बाङ्गोसँग तपाईँ आफूलाई चतुर प्रकट गर्नुहुन्छ। दिनहीन मानिसहरूलाई तपाईँ छुटाउनुहुन्छ, तर अहंकारीहरूलाई झुकाउनका निम्ति तपाईको नजर तिनीहरूमाथि पर्छ। हे परमप्रभु, तपाईँ मेरो दियो हुनुहुन्छ। परमप्रभुले मेरो अन्धकारलाई उज्यालोमा परिवर्तन गर्नुहुन्छ। तपाईको सहायताले म फौजमाथि आक्रमण गर्न सक्छु र मेरा परमेश्वरको सहायताले म पर्खाल नाग्न सक्छु। परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्ग सिद्ध छ। परमप्रभुको वचन सच्चा छ। उहाँमा शरण लिनेहरू सबैका निम्ति उहाँ ढाल हुनुहुन्छ, किनकि परमप्रभु बाहेक अरू को परमेश्वर छ र? हाम्रा परमेश्वर बाहेक अरू चट्टान को छ र? उनै परमेश्वर, जसले मलाई शक्तिशाली तुल्याउनुहुन्छ र मेरो मार्गलाई सिद्ध तुल्याउनुहुन्छ। उहाँले मेरा खुट्टाहरू मृगका खुट्टा जस्तै तुल्याउनुहुन्छ र उच्च स्थानमा खडा हुन मलाई सक्षम बनाउनुहुन्छ। उहाँले मेरा हातहरूलाई युद्धको निम्ति तालिम दिनुहुन्छ। यसैले मेरा पाखुराले काँसको धनु झुकाउन सक्छन्। तपाईले मलाई आफ्नो विजयको ढाल दिनुभएको छ। स्वयं तपाईँ मलाई महान बनाउन झुक्नुहुन्छ। मेरा पाइलाहरूका निम्ति तपाईँ फराकिलो बाटो बनाउनुहुन्छ र मेरा गोडा चिप्लने छैन। मेरा शत्रुहरूलाई खेदेर मैले नाश गरे। तिनीहरू संहार नहोन्जेल म फर्किन। मैले तिनीहरूलाई खतम पारे, तिनीहरू फेरि उठ्न सकेनन्। तिनीहरू मेरा पाउमुनि लोटे। तपाईले मलाई लडाईँको निम्ति शक्तिशाली तुल्याउनु भयो। मेरा शत्रुहरूलाई तपाईले मेरा खुट्टामा झुकाउनुभयो। तपाईले मेरा शत्रुहरूलाई पिठ्यौं फर्काएर भाग्न विवश पार्नुभयो र मेरा बैरीहरूलाई मैले संहार पारे। मद्दतको निम्ति तिनीहरूले पुकारे, तर तिनीहरूलाई बचाउने कोही थिएनन्। तिनीहरूले परमप्रभुलाई पनि पुकारे, तर उहाँले तिनीहरूलाई जवाफ दिनु भएन। भुइँको धुलो जस्तै मैले तिनीहरूलाई धुलो पिठो पारे। गल्लीको हिलो झैं मैले तिनीहरूलाई कुल्चे। मेरा मानिसहरूको आक्रमणबाट तपाईले मलाई छुट्याउनु भएको छ। तपाईले मलाई जाति जातिहरूका नेता हुनलाई जोगाउनु भएको छ। अपरिचित मानिसहरू मेरो अधीनमा छन्। विदेशीहरू दण्डवत गर्दै म कहाँ आउँछन्। मेरो आदेश सुन्ने बित्तिकै तिनीहरूले सो पालन गर्छन्। विदेशीहरू डरले शिथिल हुन्छन्। तिनीहरू आआफ्ना किल्लाहरूबाट डरले कामदै निस्कन्छन्। परमप्रभु जीवित हुनुहुन्छ। मेरो चट्टानको स्तुति प्रशंसा होस्। परमेश्वर मेरा चट्टान, मेरा उद्धारक उच्च होउन्। उहाँ परमेश्वर हुनुहुन्छ, जसले मेरो बदला लिनुहुन्छ। उहाँले नै मानिसहरूलाई मेरो अधीनमा पार्नुहुन्छ। उहाँले मलाई मेरा शत्रुहरूबाट छुटाउनुहुन्छ। मेरा शत्रुहरूमाथि तपाईले मलाई उच्च पार्नुभयो। हिंसक मानिसहरूबाट तपाईले मलाई छुटाउनुभयो। यसै कारण हे परमप्रभु, जातिहरूका बीचमा म तपाईको प्रशंसा गर्नेछु र तपाईका नाउँको स्तुति गाउनेछु। उहाँले आफ्ना राजाहरूलाई महान विजय दिनुहुन्छ र उहाँका अभिषिक्त राजा दाउद र तिनका वंशमाथि उहाँले सदा सर्वदा आफ्नो अचूक करुणा देखाउनुहुन्छ। दोस्रो शमुएल अध्याय 23। दाउदका आखिरी वचनहरू। दाउदका आखिरी वचन यिनै हुन्। यिशैका छोरा दाउदको बाणी यही हो। ती मानिसको बाणी जसलाई परमेश्वरले उच्च पार्नुभयो। याकुबका परमेश्वरद्वारा अभिषिक्त राजा र इजरायलका भजनहरू गाउनेको बाणी। परमप्रभुका आत्मा मद्वारा बोल्नुभयो र उहाँको वचन मेरो मुखमा थियो। इजरायलका परमेश्वर बोल्नुभयो। इजरायलका चट्टानले मलाई भन्नुभयो, जसले न्यायसित मानिसहरूलाई शासन गर्छ, जसले परमेश्वरको भय राखिकन शासन गर्छ। त्यो सूर्योदय हुँदा बादल रहितका बिहानको ज्योति जस्तै छ। त्यो चाहिँ पानी परेपछि जमिनबाट घाँस उमार्ने उज्यालो जस्तै छ। के मेरो घराना परमेश्वरसँग ठिक छैन र? के उहाँले मसँग सबै भागमा सुरक्षित र व्यवस्थित भएको एउटा अनन्त करार बाँध्नु भएको छैन र? के उहाँले मेरो उद्धारलाई फलवन्त बनाउनु हुने छैन र? अनि मेरो प्रत्येक इच्छा पूरा गर्नुहुने छैन र? तर दुष्ट मानिसहरू सबैलाई काँडा जस्तै गरी कतै फालिनुपर्छ, जसलाई हातले जम्मा पनि गरिँदैन। फलाम वा काठको हतियारले बाहेक काँडालाई कसैले छुँदैन। काँडाहरू जहाँ थुपारिन्छन् त्यही जलाइन्छन्।
दाउदका वीर मानिसहरू। दाउदका वीर मानिसहरूका नाम यिनै हुन्। पहिलो, तहकमोनीबाटका योसब बसेबेत थिए, 3 जना वीरहरू मध्येका मुख्य। तिनले 800 जनामाथि भाला चलाएर एकै पटकमा उनीहरू सबैलाई मारे। ती 3 जना वीर मध्ये दोस्रो चाहिँ अहोही दोदैका छोरा एलाजार थिए। तिनी दाउदसित पास दम्मीममा थिए, जहाँ पलिस्तीहरू युद्धको निम्ति जम्मा भएका थिए। जब इजरायलीहरू पछि हटे, तब तिनी एक्लै रणभूमिमा खडा भएर नथाकुन्जेल तिनले पलिस्तीहरूलाई तरवारले प्रहार गरि नै रहे, यहाँसम्म कि तिनको हातमा तरवार टाँसिएको थियो। यसरी परमप्रभुले त्यस दिन ठूलो विजय दिनुभयो। त्यसपछि इजरायलका मानिसहरू मारिएकाहरूलाई लुट्न मात्र एलाजार कहाँ फर्केर आए। तिनी पछि हरारी आगीका छोरा सम्मा थिए। पलिस्तीहरू लहरमा भेला भएका थिए, जहाँ दालको खुबै राम्रो एउटा खेत थियो। अनि जब पलिस्तीहरूले इजरायलीहरूलाई खेदेर धपाए, तब सम्मा त्यस खेतमा अडिएर बसे र त्यस खेतको रक्षा गरे अनि ती पलिस्तीहरूलाई परास्त गरे। यसरी परमप्रभुले फेरि ठूलो विजय दिनुभयो। कटनीको सुरुतिर 30 जना मुख्य मानिसहरू मध्येका ती 3 जना वीरहरू अदुल्लामको ओडारमा दाउद कहाँ आए। पलिस्तीहरूको एक दल चाहिँ रपाईहरूको बेसीमा छाउनी हालेर बसेका थिए। त्यस बेला दाउद गढीमा थिए अनि पलिस्तीको फौज बेथलेहेममा थियो। एक दिन दाउदलाई साह्रो तिर्खा लाग्यो र तिनले कराएर भने, बेथलेहेमको मूल ढोकानेरको पानी खान पाए त हुने थियो। यसैले ती 3 जना वीरहरू पलिस्तीहरूका पंक्तिका बीचबाट छिरी गएर बेथलेहेमको मूल ढोकामा भएको इनारको पानी ल्याएर दाउदलाई दिए। तर दाउदले त्यो पानी पिउनलाई इन्कार गरे। तिनले त्यो पानी परमप्रभुको सामुन्ने खन्याइदिए र भने, हे परमप्रभु, मैले यो पानी पिउनु नपरोस्। के म यी मानिसहरूको रगत पिउँ, जसले यसको निम्ति आफ्नो प्राण खतरामा हाले? यसैले तिनले त्यो पानी पिएनन्। ती 3 जनाका वीरताको काम यस्तै थियो। सरुयाका छोरा योआबका भाइ अभिषय ती 3 जना माथिका प्रमुख थिए। तिनले 300 जनाका विरुद्धमा आफ्नो भाला चलाएर उनीहरूलाई मारे। यसैले ती 3 जना जस्तै तिनी प्रसिद्ध भए। के तिनलाई ती 3 जनालाई भन्दा ठूलो आदरले हेरिँदैन थियो र? तिनी तिनीहरूका कप्तान भए। तर ती 3 जना मध्ये तिनी गनिएनन्। यहोयादाका छोरा कप्सेलका बनयाह पनि एक वीर थिए। तिनले धेरै वीरताका काम गरेका थिए। तिनले मोआबका 2 उत्तम पुरुषहरूलाई मारेका थिए अनि तिनले हिउँ परेको बेलामा खाडलमा झरेर एउटा सिंहलाई मारेका थिए। तिनले नै एकजना ठूलो आकारको एकजना मिश्रीलाई मारे, जसको हातमा एउटा भाला थियो। बनयाह एउटा लाठो लिएर त्यस कहाँ गए र त्यस मिश्रीको हातबाट भाला खोसेर त्यसकै भालाले त्यसलाई मारे। यहोयादाका छोरा बनयाहका वीरताका काम यस्तै थिए। ती 3 जना वीरहरू जस्तै तिनी प्रसिद्ध थिए। तिनी ती 30 जना भन्दा अझ बढी प्रसिद्ध थिए। तर तिनी ती 3 जनामा गनिएनन्। दाउदले तिनलाई आफ्नो अंगरक्षकको जिम्मा दिए। योआबका भाइ असाहेल ती 30 जना मध्येका यिनै हुन्। बेथलेहेमका दोदैका छोरा एलहानान, हरोदी सम्मा, हरोदी एलिका, पल्तीहेलेस, तकोका इक्केसका छोरा इरा, अनातोतका अबिएजेर, हुसाती मबुन्ने, अहोही सल्मोन, नतोपाती महरै, नतोपाती बानाहाका छोरा हेलेद र बेन्यामिनको गिबाका रिबैका छोरा इथै, पिरातोनी बनयाह, गासका खोल्छाहरूका हिद्दै, अर्बाती अब्बी अल्बोन, बरहुमी अजमावेत, सालबोनी एलियाहबा, यासेनका छोराहरू, हरारी सम्मका छोरा जोनाथन, हरारी सरारका छोरा अहिआम, मकाती अहसबैका छोरा एलिपेलेत, गिलोनी अहितपेलका छोरा एलियाम, कर्मेलका हेस्रो, अर्बी पारै, सोबाका नातानका छोरा यिगाल, हगरीका छोरा अम्मोनी सेलेक, बेरोती नहरै, जो सरुयाका छोरा योआबका हतियार बोक्ने थिए, हित्री इरा, हित्री गारेब, सरहिती उरिया, सबै जम्मा 37 जना थिए।
दोस्रो शमूएल अध्याय 24 जनगणना र त्यसको दण्ड। फेरि परमप्रभुको क्रोध इजरायलीहरूमाथि दन्कियो अनि उहाँले दाउदलाई तिनीहरूका विरुद्धमा सुर्याउनुभयो र तिनलाई इजरायल र यहुदाको गणना गर्नु भनी हुकुम गर्नुभयो। यसै कारण दाउदले योआब र तिनीसँग भएका सेनापतिहरूलाई दानदेखि बेर्सेबासम्म इजरायलका सबै कुलहरूका चारैतिर गएर लडाकु मानिसहरूको गणना गरेर तिनीहरूको संख्या तिनी कहाँ ल्याउन भनी हुकुम गरे। तर योआबले राजालाई भने, परमप्रभु हजुरका परमेश्वरले मानिसहरूलाई 100 गुणा वृद्धि गरिदेऊन् र हजुर मेरा मालिकका आँखाले ती सबै कुरा देख्न पाउन्। तर मेरा मालिक राजाले यस्तो काम किन गर्न चाहनुहुन्छ? तर राजाको आज्ञा योआब र सेनापतिहरूमाथि प्रबल भयो र इजरायलका लडाकु मानिसहरूको गन्ती गर्नलाई तिनीहरू राजाका सामुन्नेबाट निस्के। तिनीहरूले यर्दन पार गरे र अरोवेर नेर दक्षिणपट्टिको खोलामा पाल टाँगे, गाद भएर याजेरसम्म अघि बढे। तब तिनीहरू गिलाद र तातिम होदसी अनि दानयानमा र सिदोनको फेरो मारे। तिनीहरू टुरोसको गढीसम्म गए र हिब्बी र कनानीहरूका सबै शहरहरूमा गए। त्यसपछि यहुदाको नेगेब भनिने दक्षिण देशको बेर्सेबामा गए। तिनीहरूले जम्मै देश छिचले अनि 9 महिना 20 दिनपछि यरुसलेममा फर्किआए। तब योआबले मानिसहरूको जम्मा संख्या राजालाई यसरी बताइदिए, हतियार चलाउन सक्ने लडाकु मानिसहरू इजरायलमा 8 लाख र यहुदामा 5 लाख थिए। मानिसहरूको जनगणना गरिसकेपछि दाउदको विवेकले तिनलाई सतायो र तिनले परमप्रभुलाई भने, मैले साह्रै दुष्ट काम गरेको छु। हे परमप्रभु, बिन्ती छ, आफ्नो दासको अपराधलाई दूर गर्नुहोस्। म साह्रै मूर्ख भएँ। तिनी भोलिपल्ट बिहानै उठे। तर यसै बीचमा परमप्रभुको वचन दाउदका अगमवक्ता गाद कहाँ आइसकेको थियो। गएर दाउदलाई यसो भन्, परमप्रभु यसो भन्नुहुन्छ, म तेरो अघि 3वटा कुरा दिँदैछु, ती मध्ये एउटा चुन र त्यही नै म तँमाथि ल्याउनेछु। तब गाद आएर त्यही कुरा दोहोर्याएर दाउदलाई भने, हजुरको देशमा 3 वर्षसम्म अनिकाल परोस्, अथवा 3 महिनासम्म हजुरलाई खेद्ने शत्रुहरूबाट भागिरहने हजुरको अवस्था होस्, वा हजुरको देशमा 3 दिनसम्म रूढी चलोस्। अब विचार गर्नुहोस् र मलाई पठाउनु हुने कहाँ मैले के जवाफ लानु पर्छ सो भन्नुहोस्। तब दाउदले गादलाई भने, म त साह्रै संकष्टमा परेको छु। हामीलाई परमप्रभुको हातमा पर्नु नै बेस होला, किनभने उहाँको करुणा महान छ। तर मलाई मानिसहरूका हातमा पर्नु नपरोस्। यसै कारण बिहानदेखि तोकेको समयसम्म इजरायलभरि परमप्रभुले रूढी पठाइदिनु भयो र दानदेखि बेर्सेबासम्म 70,000 मानिसहरू मरे। जब स्वर्गदूतले यरुसलेम नष्ट पार्नलाई त्यसतिर आफ्नो हात पसारे, तब त्यस्तो सत्यानाश गर्नदेखि परमप्रभुको मन बदल्यो र मानिसहरूलाई नाश गर्ने ती स्वर्गदूतलाई उहाँले भन्नुभयो, बस भयो, तिम्रो हात थामा। त्यसबेला परमप्रभुका दीपदूत यबुसी अरौनका खलाको छेउमा उभिरहेका थिए। जब दाउदले मानिसहरूलाई मार्दै गर्ने ती स्वर्गदूतलाई देखे, तब तिनले परमप्रभुलाई भने, यो खराबी त मैले पो गरेको हुँ, पाप मेरै हो। तर यी बिचरा भेडाहरूले के गरेका थिए? तपाईको हात म र मेरो घरानामाथि परोस्। दाउदको वेदी। त्यही दिन गाद दाउद कहाँ आएर तिनलाई भने, गएर यबुसी अरौनाको खलामा परमप्रभुको निम्ति एउटा वेदी बनाउनुहोस्। गादद्वारा परमप्रभुले आज्ञा गर्नु भए झै दाउद माथि उक्लेर गए। जब अरौनाले राजा र तिनका मानिसहरूलाई आफू भएतिर आइरहेका देखे, तब तिनी गएर राजाको सामुन्ने घोप्टो परी दण्डवत गरेर भने, हजुर किन हजुरको दासलाई भेट गर्न आउनुभयो? दाउदले जवाफ दिए, मानिसहरूमाथि चलेको यो रूढी बन्द होस् भनी परमप्रभुको निम्ति एउटा वेदी बनाउनलाई तिम्रो खला किन्न भनी म आएको हुँ। अरौनाले दाउदलाई भने, बिन्ती छ, हजुर त्यो लानुहोस् र जस्तो योग्य सम्झनुहुन्छ त्यस्तो बलिदान चढाउनुहोस्। होम बलिको निम्ति म कहाँ गोरुहरू र दाउराको निम्ति तिनका जुवा र दाई गर्ने काठहरू छन्। अरौनाले यो सबै राजालाई तिनका कामको निम्ति दिएर भने,
परमप्रभु हजुरका परमेश्वरले हजुरलाई ग्रहण गरून्। तर राजाले अरौनालाई भने, होइन, म ती तिमीबाट किन्नेछु। पैसा नपरेको चिज लिएर परमप्रभु मेरा परमेश्वरलाई म बलिदान चढाउने छैन। यसकारण दाउदले त्यो खला र गोरुहरू चाँदीका 50 सिक्कामा किने। त्यहाँ तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाए र होम बलि र मेल बलिहरू चढाए। तब देशको निम्ति तिनले गरेको प्रार्थना परमप्रभुले स्वीकार गर्नुभयो र इजरायलमा चलेको रूढी थामियो।